देशमा स्थानीय तहको निर्वाचन भएको 3 वर्ष बढी भएको छ। विभिन्न राजनीतिक घटनाक्रम पश्चात भएको चुनावपछि जनताले स्थानीय नै जनप्रतिनिधिका रूपमा पाएका छन्। खासगरी आफैले चुनेका व्यक्तिहरू नै विकासका लागि खटिने गरी स्थानीय तहमा आएपछि स्थानीय सरकारसँग नागरिकका चाहना र अपेक्षा धेरै देखिन्छन्। त्यस्तै यो अवधिमा जनप्रतिनिधिहरू आएपछि स्थानीय तहहरूमा संस्थागत संरचना, कानुन निर्माण र भौतिक पूर्वाधार विकास निर्माणका कामहरू भइरहेका छन्। त्यस्तै मध्येको एक स्थानीय तह सैनमैना नगरपालिका पनि हो। विक्रम सम्वत 2073 साल फाल्गुन 27 गते राज्यको पुनर्संरचना पश्चात साबिकको सालजन्डी गाविस गाभिन गई विधिवत सैनमैना नगरपालिका बनेको थियो। यस नगरपालिकामा 11 वडा स्थापित रहेका छन्। विकासका लागि सबै वडामा सोही अनुसार रकम समेत विनियोजन भई काम भइरहेको छ। विकास र स्थानीयहरूमा सेवा प्रवाह गर्ने एक सक्रिय वडाका रूपमा सैनमैनाको वडा नम्बर 10 रहेको छ। वडामा योजना तर्जुमा भई विकास निर्माणका कामहरू हुन थालेपछि यति बेला वडावासीहरू उत्साहित र वडाले गरेका विकास कार्यपछि सकारात्मक देखिएका छन्। स्थानीय सरकार भइसकेपछि बाटोघाटो, सिँचाइ, स्कुल र नदी नालाहरूको तटबन्धनको व्यवस्थाहरू चाहिँ क्रमशः यो विकासको कामहरू अगाडि बढिरहेको हामीले चाहिँ पाएका छौँ र काम गर्ने क्रममा चाहिँ विकासको कुराहरू सबै एकैचोटि सम्पन्न हुन सक्ने कुनै पनि सम्भावना हुन सक्दैन। तसर्थ जुन हिसाबले चाहिँ विकासको कामहरू भएको छ त्यो क्रमशः हुँदै जाँदाखेरि यसले सबै उपभोक्ताहरूलाई समेट्छ र खास गरेर अहिले यो सैनमैना नगरपालिकाले ल्याएको रिङ रोडको कार्यक्रम यो अति नै यहाँका उपभोक्ताहरूलाई आवत जावत गर्नको लागि चाहिँ यो सञ्चीकरण भएको छ। वडामा विकास निर्माणका हिसाबले पछिल्ला 2 वर्षमा विभिन्न विकास योजनाहरू कार्यान्वयनमा छन्, जसकारण वडा नम्बर 10 भौतिक पूर्वाधार निर्माणका कामले तीव्रता पाएको देखिन्छ। आर्थिक वर्ष 2077-78 वडामा स्थानीय तहको कुल 65,21,595 रुपियाँको पुँजीगत बजेटबाट पूर्वाधार विकास निर्माणका कामहरू सञ्चालनमा छन्। वडाभित्र सडक निर्माण, खानेपानी विद्युत पुल, नाली निर्माण, रिङ रोडमा पुल, खानेपानी ओभरहेड ट्याङ्की, सामुदायिक भवन लगायतका पूर्वाधार निर्माणले तीव्रता पाएको देखिन्छ। सडक स्तरोन्नतितर्फ वडाभित्र विभिन्न टोलमा ग्राभिल तथा कालोपत्री बाटोको कामले तीव्रता पाएको छ। स्थानीय तहको 13 लाख बजेटबाट वडा स्तरीय सडक स्तरोन्नति सम्पन्न भएको छ, जसमा 10% जनश्रमदान र अरू बजेटबाट सम्पन्न भएको हो। त्यस्तै 10-10 लाखको बजेटबाट सिद्धार्थ कालोपत्री बाटो र राधाकृष्ण कालोपत्री बाटो निर्माण सञ्चालन गरिएको छ। स्थानीय तहकै 15 लाख बजेटबाट चक्रियपथ कालोपत्री बाटो स्तरोन्नति कार्य सञ्चालन गरिएको छ। यस्तै 5 लाख बजेटबाट योगीकुटीपथ नाली निर्माण कार्य सञ्चालन भएको छ भने 1,21,000 बजेटबाट भत्कैया सुन्दरी बाँध निर्माण कार्य सञ्चालन गरिएको छ। नगरपालिकाको कार्यक्रमबाट 100 मिटरको कार्यक्रमको लागि हामीलाई 10 लाख रुपियाँ प्राप्त भएको थियो, जसमध्ये 100 मिटरको काम हुन पर्नेमा हामीले जनसहभागिता लगाएर 125 मिटर काम सम्पन्न भयो र त्यसपछि लगतै समुदाय वनबाट 8,25,000 उसैको रेसियोमा दिएर हामीले जनसहभागिता सबै मिलाएर 114 मिटर काम माथि जहाँबाट सुरु गरेका थियौँ यहाँ आरनसम्म 114 मिटर काम सम्पन्न भएको छ। यो पानी हामी 42 घरलाई यो फच्कापुर इलाका लगाएर झिन्झिने लगाएर तल भच्कैसम्म पनि यो पानी पुग्न सक्छ। यस आर्थिक वर्षमा शीतलापुर सामाजिक भवन निर्माणको लागि 1 लाख बजेट विनियोजन गरिएको छ। दुर्गा मन्दिर टोल रिटेरिङ वाल निर्माणका लागि 5 लाख बजेट विनियोजन गरिएको छ। वडावासीमा विद्युतको पहुँच विस्तारका लागि विभिन्न टोलमा कामहरू भएको देखिन्छ भने कृषिमा निर्भर भई स्वरोजगार बन्न चाहने वडावासीलाई प्रोत्साहन गर्नका लागि विभिन्न कार्ययोजना बनाई काम गरिएको छ। वडाभित्र विद्युत पोल र ह्युम पाइप खरिदका लागि 5 लाख बजेटबाट काम गरिएको छ। प्रदेश सरकारबाट प्राप्त बजेटबाट रिङरोड पुल र ओभरहेड खानेपानी ट्याङ्की निर्माण कार्य सञ्चालन गरिएको छ। खानेपानीको दिगो विकासका लागि फुलबारी झिमझिमिया खानेपानी र पानबारी खानेपानीका रूपमा 2 ठुला ओभरहेड खानेपानी ट्याङ्की निर्माण सञ्चालन गरिएको छ। वडाभित्र बिजुलीका पोलहरू नभएका स्थानमा पोल राखिएको छ। नगरको गौरवको योजनाको रूपमा रहेको रिङरोडले यस वडाका गाउँ बस्तीका स्थानीयहरूको मुहारमा खुसी ल्याउन सफल भएको छ। मान्छेहरू यताउति हिँड्नलाई पनि
गाह्रो हुने अब यहाँ मान्छे गाडीहरू साइकलहरूदेखि लिएर सबै कुरा हिँड्नलाई यहाँ गाह्रो पर्थ्यो मान्छेहरू। अब यहाँ गाडी खासै आउँथेन स्कुलकोदेखि लिएर अरू अरू बनेपछि मान्छेलाई सहज भयो, मान्छेलाई यहाँको सामानहरू बजारमा लगेर बेच्नको लागि विभिन्न स्कुलको गाडीहरू पनि यहीँ बाटोमा घर घरै मान्छेहरूको यहाँ विद्यार्थीहरूको घर घरमै आइपुग्ने अवस्था बन्यो। त्यही भएर विद्यार्थीहरूलाईदेखि लिएर घर परिवार सबै यहाँ गाउँको गाउँमा बस्ने मान्छेहरूलाई सबैलाई सहज भइरहेको छ। घरहरू मान्छेहरूले सार्न परेको छ, थोरैको सबैको गएको छ, तर अब यदि यहाँ राम्रो हुनेछ भने मान्छेले त्यति त खुसीको लागि पनि गर्छन्। त्यस्तै वडावासीलाई कृषिमा आत्मनिर्भर बनाउँदै स्वरोजगार बनाउनका लागि कृषिलाई जोड दिइएको छ। कृषि उत्पादनलाई आधुनिकीकरण, यान्त्रीकरण र व्यवसायीकरण गराउने प्रयास वडामा भएको देखिन्छ, जसबाट धेरै वडावासी स्थानीयहरूले लाभ समेत लिएका छन्। वडामा कृषितर्फ काम गर्ने स्थानीयवासीहरूलाई विभिन्न अनुदानका कामहरू गरिएको छ। वडा नम्बर 10 नगरपालिकाबाट कृषक पाठशाला सञ्चालन गरिएको छ। बाख्रा पालन गर्ने कृषकहरूका लागि अनुदान दिएको छ। सोही महिना नगरपालिकाले यो कृषि कार्यक्रम भनेर एउटा पाठशालाको कार्यक्रम ल्याएको थियो। यो आइपिएम पाठशाला भनेर यो वैज्ञानिक तरिकाले कसरी बालीलाई राम्रो तरिकाले गर्न सकिन्छ भनेर एउटा कार्यक्रम आएको थियो, त्यसमा चाहिँ म भाग लिएको छु। यो बसपाको उद्घाटनमा एउटा शब्द बोल्नु भएको थियो, यो सार्वजनिक क्षेत्रलाई एउटा कृषिमूलक प्लस दुग्ध हब बनाउँछु भन्नुभयो। अनि त्यही एउटा वर्डले गर्दाखेरि कति युवाहरूलाई उत्साह होइन, एक्साइटेड भयो मान्छेहरू। त्यसैमा म पनि त्यो इन्सपायर भएर कृषि गरौँ न त, अब यो दुनियाँभरको इन्डियाबाट अब अरबौँको दुध आउँछ, तरकारीहरू आउँछ होइन, अब त्यसको सट्टा यहीँ उत्पादन गरौँ न त भनेर त्यसरी कृषिमा अलिकति झुकाव भयो। नगरपालिकाबाट घाँस माग्यो भने 1 लगाउनु पर्ने हुन्छ, 10-12 गाई भयो भने अब उसले 4-5 दिन्छ होइन। त्यसरी त कृषि क्रान्ति हुन्न कि, त कृषक क्रान्ति मात्रै हुने जस्तो लाग्छ मलाई होइन। नगरपालिकाले अलिकति केही योगदान दिन्छ भने 5 गाई पाल्ने भने विदेश जान आवश्यक छैन, भन्न भन्दा पनि गर्न के, जस्तै अनुगमन पनि गर्नु पऱ्यो के। अब यसरी अब यही यस्तो तरिकाले कहिलेकाहीँ अब एउटा साझा टेलिभिजनलाई मैले कसरी धन्यवाद दिएँ भने, मैले एउटा फेसबुकमा देखेँ प्रतिनिधिसँग जनताको भनेर एउटा मलाई वा भने मैले त्यति बेलै, एटलिस्ट यति भयो भने पनि जनताका गुनासाहरू आउने भयो नि त। वडामा सामूहिक व्यावसायिक फुल खेतीलाई प्रोत्साहन गरिएको छ। फलफुल खेतीमा प्रोत्साहन स्वरूप फुलबारी टोल विकास संस्थामा व्यावसायिक फुल खेती सञ्चालन गरिएको छ। र यो फुल खेती गरिरहँदाखेरि अहिले हामी 6 सम्म छौँ। यो नगरपालिकाको 50,000 अनुदान, पहिला वर्षको अनुदानदेखि सुरु गरेका हौँ हामीले। त्यस सँगसँगै हामीले काम गर्न सुरु गर्दा गर्दै फेरि पञ्चज्योति सहकारीले हामी शेर सदस्य भएकै कारणले फेरि उहाँहरूले पनि हामीले यो काम गरेको उत्साह देखेर फेरि 50,000 उहाँहरूले हामीलाई सहयोग गर्नुभएको हो। फुल खेती गरिरहँदाखेरि 5 जग्गा निजमा लिएर गरिराखेका थियौँ, अहिले पनि हामीले लगभग त्यसको सेरोफेरो यो भइराखेको छ। 2 अवधिमा केही फाइदा हामीलाई भएको छ र हामीलाई केही दुःख सुख पर्यो भने धेरै थोरै पैसा हामीलाई अरूको मुख टाक्नु परेको छैन। पानबारी टोलको उत्तरतर्फ एक्ला पहाडमा फोहोर प्रशोधन केन्द्र स्थापना गर्ने कार्य अगाडि बढाइएको छ। त्यस्तै वडामा बस पार्क निर्माणका लागि डिपिआर बनी काम अगाडि बढेको छ। वडाको पानबारी टोल व्यवस्थित हाट बजार निर्माणको लागि डिपिआर निर्माण गरी काम अगाडि बढाइएको छ। वडाभित्र 2 पार्कको डिपिआर गरिएको छ, जसबाट पानबारी चिल्ड्रेन पार्क र फुलबारी जलाशय निर्माण रहेका छन्। यस वडाकै पानबारी टोलमा स्थानीयहरूको पहलमा पानबारी खानेपानी तथा सरसफाई संस्था, कञ्चन सामुदायिक वन उपभोक्ता समिति र पानबारी टोल विकास संस्थाको संयुक्त पहलमा 1200 बाटो स्तरोन्नति भएको छ। यस किसिमको विकास निर्माणलाई प्रशंसा नगरिरहन सकिँदैन। विकास निर्माणको कार्यहरू गर्ने क्रममा यो बाटो स्तरोन्नति गर्नको लागि हामीलाई पानबारी खानेपानी सरसफाई उपभोक्ता समितिबाट 6 लाख, त्यस्तै गरेर कञ्चन सामुदायिक वन उपभोक्ता समूहबाट 6 लाख र टोल विकास समितिबाट 50,000 गरेर 12.5 लाख रुपियाँ हामीले रकम जम्मा गरेर यो कार्य चाहिँ सुरु गरेका छौँ। नगरपालिकासँग हामीले माग गर्ने भनेको यसलाई चाहिँ कालोपत्रे नालीको व्यवस्थाहरू भनेर चाहिँ हामीले माग गर्ने हो। अब नगरबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि केन्द्रबाट हुन्छ, उहाँहरूले के सुझाव सल्लाह दिनुहुन्छ हामी त्यही सुझाव सल्लाह अनुसार अघि बढ्छौँ भन्ने मलाई लाग्छ। सुशासन, सेवा प्रवाह र पारदर्शिता सहित वडामा विकासका कामहरू गर्दै आएको वडा अध्यक्ष लोकनारायण थापाले बताउनु भयो।
यो आर्थिक वर्ष 2077-78 को योजना को रूप में हमीले टोटल 9 योजना हमें अगड़ी सारे जिसमदे सड़क स्तर उन्नति को लगी हमी 13 लाख रुपये बीज बजेट विनियोजन करो योजना हमी यही महीनामें हमें तो संपन्न कर सकता छो। कालो पत्र के सन्दर्भ में हमारे ये सिद्धार्थ पथ जो बेमडिन टोल विकास संस्था अंतर्गत पर्छ में 240 मीटर, भचकैया पथ में 240 मीटर, शीतलापुर टोल विकास संस्था अंतर्गत रहेको संघर्ष पथ में 240 मीटर, पानी टोल विकास संस्था अंतर्गत कालिका पथ में 235 मीटर कालो पत्रे गर्ने तैयारी का लागि हामी रो अहिलेसम्म सब बेस र बेस को काम सिद्धिएको छ। यस वर्ष हामीले सिंचाई तर्फ कार्यक्रमहरु अगाडि बढाउन सकेका छैनौं। यो कोभिड-19 को कारण हामीलाई बजेट गत वर्ष भन्दा करिब करिब आधा नै बजेट कटौती भएको हुनाले हामीले अत्यावश्यक काममा मात्र यसपटक योजना अगाडि बढाएका छौं। होम पाइप र विद्युत पोल योजनामा हामीले यो वर्ष 5 लाख रुपैयाँ विनियोजन गरेका छौं। सिंचाई तर्फको बाँध मर्मत योजना अगाडि बढाएका छौं। आयमूलक तर्फ चाहिँ यो कृषि हाम्रो सेनमेन नगरपालिका कृषि शाखाले सञ्चालन गरेको कृषक पाठशाला कार्यक्रम पानबारी टोल विकास संस्थामा 25 जनाको एउटा समूह गठन गरेर तालिम भइरहेको छ। फुलखेती कार्यक्रम चाहिँ करिब 5 कट्ठा जग्गामा त्यो चाहिँ फुलखेती लगाउनु भएको छ र यो गएको दशैं तिहारमा त्यो बिक्री पनि भएको छ र अझै केही बाँकी छन्। हामीले ठ्याक्क भन्दाखेरि सम्झने योग्य हामीले सेनमेन 10 मा रहेको यस प्रदेशमै एक मात्र प्राविधिक शिक्षा पढाइ हुने विद्या पशुपति माविमा हामीले ल्याब टेस्ट ल्याब तर्फ चाहिने आवश्यक सामग्री खरिद गर्नको लागि 25 लाख रुपैयाँ हामीले बजेट विनियोजन गरेर उपलब्ध गराएर त्यो चाहिँ हामीले अहिलेसम्म उहाँहरूलाई आवश्यक पर्ने हरेक सामानहरू हामी पर्याप्त मात्रामा उपलब्ध गराउन सफल भएको छौँ। यो प्लटिङ एरिया बाहेक अरू तपाईँको गाउँ बस्तीमा रहेको पुराना सडकहरू यो वर्ष हामी करिब 90% हामी सडक स्तरको काम चाहिँ हामी सम्पन्न गर्नेछौँ। यसोता वडामा हाल सञ्चालन गरिएका विकास योजना कार्यान्वयनसँगै वडालाई विकासमा अघि लैजानका लागि आर्थिक वर्ष 77-78 लोकमार्ग बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण, पशुपति माविमा प्राविधिक शिक्षा कोठा थप, पानबारी खेलकुद मैदान स्तर उन्नति, पानबारी जलाशय निर्माण, फुलबारी बाल उद्यान पार्क, नेपाल दृष्टिबिन उत्थान संघको भवन पछाडिको पहिला खोलामा तटबन्ध लगायतका योजना रहेको छ। वडाभित्र सबै जात जाति भाषाभाषी संस्कृति एवं परम्पराको सम्मिश्रण रहेकोले सैन्य महिना वडा नम्बर 10 ले अझै विकास निर्माण गर्दै जनताको मनोभावलाई समेटेर अघि बढोस्।